किन हेर्नु मलाई मेरो स्टार्टिङ हो हैन म गर्ने आज आज म गर्छु नि स्टार्टिङ कस्तो मेरो स्टार्टिङ हो हैन म गर्ने के आज स्टार्टिङ के सधैँ मेरो स्टार्ट सधैँ त हैन नि के हुन्छ त नि अघि भखरै तैले स्टार्टिङ मैले गर्ने म यहाँ प्लान पुरै रेकर्ड गर्न त्यस्तो म प्लानिङ सेट बसिराछु के त्यस्तो हुन्छ नि मैले लाउने चस्मा तपाईले लाउने चस्मा मैले नलाउने चस्मा तपाईले लाउने स्टार्टिङ मैले गर्ने भन्ने हैन रक पेपर सिजर रेडी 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 3 2 1 गो रक पेपर सिजर रक पेपर सिजर हामी चाहिँ कमेन्ट्स रिडर हामीले फर्स्ट एपिसोड गर्दैछौँ यसमा चाहिँ हामीले विभिन्न सेलिब्रिटीहरू अथवा विभिन्न सञ्चार माध्यममा आएको कमेन्ट्रीहरू चाहिँ हामीले पढ्ने गर्छौँ सायद मन पराउनुहुन्छ होला होइन के हो र म चाहिँ नि सौरभ थापा र म चाहिँ नि सफल सुवेदी बल्ल बोल्ने थिएँ है तँलाई है बोल भन्ने कुरा सबै भइसक्यो म के भन्नु भन्ने कुरा अब मैले भन्ने नै जनता जान्न चाहन्छन् आजको एपिसोड चाहिँ नि फर्स्ट एपिसोड नै हामीले चाहिँ नि ऋषिजी र आचल शर्माको विवाहको अन्तर्वार्ता बारेमा चाहिँ हामीले त्यहाँ आएको कमेन्टहरू चाहिँ हामीले पढेर चाहिँ तपाईँलाई सुनाउँदैछु ऋषिको र आचलको विवाह आचलको र उदयको विवाह हो सही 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 ऋषि त दुईटाको विवाहको सम्बन्धको ऋषि त अलराइट ल ठिक छ हामी बोलेर मात्र के गर्ने अब ट्याबडुप रमाइलो गर्ने हो नि त बोलिँदा पछि हामी बोलिराखिन्छ होइन अब त भवाल अब कमेन्ट हेरिदिउँ न कस्तो छ कमेन्ट हाम्रो धमलाजीको कमेन्ट दिउँ न अब चाहिँ हामी कमेन्टहरू पढ्दैछु है टाइटल पढ्न त के छ टाइटल चाहिँ बिहे पछिको पहिलो अन्तर्वार्तामा आचल शर्माले श्रीमानकै अगाडि यसरी गरिन् पहल शाहको तारिफ पहल शाहको तारिफ तर टाइटल पढ पुरा त्यो बेसिरहेको छ त जनता जान्न चाहन्छु प्राइम टेलिभिजनमा छु म अहिले प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छु अलराइट अब चाहिँ हामी हाम्रो कमेन्टतर्फ चाहिँ हामी लाग्दैछ होइन फर्स्ट कमेन्ट चाहिँ यसले नै पढ्छ कसरी पढ्छ फेरि सुन्नु है अझै तिन पटक इन्टरभ्यू लियो भने धमलाले स्योर यिनीहरूको डिभोर्स गराइदिन्छ अरे नेक्स्ट कमेन्ट आचल हस्बेन्ड बी लाइक त आइज मात्रै मेरो क्लिनिकमा तेरो किडनी निकाल्छु डट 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 खाइज इन्भाइरोमेन्ट हुन्छ कि यस्तो भन्दाखेरि है मिल्दै मिल्दैन नेक्स्ट कमेन्ट धमला सर तपाईँको श्रीमतीको बिहे अगाडि कतिवटा बोयफ्रेन्ड थियो पत्ता लगाउनु भयो कि भएन होला सही क्वेसन बिहेपछि चाहिँ आफ्नै बुढीको इन्टरभ्यू लिनुपर्ने है लिगेछ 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 त्यहाँ त सोध्दैन होला फेरि यस्तो क्वेसन त अलराइट अब नेक्स्ट कमेन्ट If I had to give an interview like this, I'm pretty sure that I will be in jail and in hospital. Asok sir ko time. Sahi Asok ji. Next comment ma jau haina. Ke chha la ta padta. Yo dhamana le gharbar bigarni bhayo gathe haru. Comment nai gharbar bigarni ho ta. Sabai lai esto jealous bhayo chha ki dhamana ji hernus. Tapai ke स्टे सेफ है धमला चाहिँ नेक्स्ट कमेन्ट मनसा सुनारले आई थिङ्क वान अफ अ गोल्ड डिगर इज ऋषि त्यो पनि एउटा लेडिजले कमेन्ट गर्नुभएको छ गोल्ड डिगर तर नराम्रो कमेन्ट चाहिँ गर्नु हुँदैन सकेसम्म रकर्डहरू युज गर्नु हुँदैन सफ्ट भोइसमा नै हामीले कमेन्टहरू पनि गर्नु सकिन्छ होइन के हो अर्को कमेन्ट आएको छ यहाँ फन मिडिया एभर पाँच पटक जति ऋषि धमलासँग इन्टरभ्यू दिन आउने हो भने डिभोर्स पक्का हो रे हिरोइनको नामै बिर्से पक्का हो आचल शर्मा के छ विचार पाँच पटक इन्टरभ्यू लियो भने तपाईँहरूको डिभोर्स हुन्छ भनेर भन्नुभएको छ यहाँ के तपाईँ प्रुफ हान्न सक्नुहुन्छ रोसा लिम्बू के भन्नुभएको छ रोसा लिम्बूले बिगार्नु छ भने यो मान्छेलाई बोलाउनु पर्छ रहेछ के साह्रो खेदो लागेको रे ऋषिजीको चाहिँ यो बचपनादेखि दुनियाँलाई खेद्ने होइन उहाँको खेद्ने नै
नै हो अब अब डिभोर्स गर्न पर्यो भने चाहिँ र फेरि ऋषि धवनलाई खेद्ने चाहिँ नि फेरि हाम्रो सुरज सिंह ठकुरी हुनुहुन्छ नि एकचोटि के अरे इन्टरभ्यूमा ऋषि धवनलाई र रेखालाई बोलाएर कुरा खेदिरहेको थियो नि त ऋषिजीलाई अझै तिन पटक इन्टरभ्यू दियो नि त हामीलाई सेयर यिनीहरूको डिभोर्स गराइदिन्छ सेम सेम कमेन्ट यो त एकदम धेरै च्यालेन्ज आयो कि तिन पटक इन्टरभ्यू थ्री फाइभ आइरहेको छ होइन अब नै हामी चाहिँ नि 10 times हुन्छ 10 times अभियसली 100% सेयर डिभोर्स आजल बिहे त एउटासँग मात्रै गर्ने हो प्रियङ्का दादिङको त इज्जत नै लाने भयो इन्टरभ्यू लिने तरिका एकदमै ताजुब लाग्छ फाल्नु हुँदैन धादिङको इज्जत राख्नु भएको छ धमलाजीले एकदमै धादिङको लेभल स्ट्यान्डर्ड लेभल नै कहाँदेखि कहाँ पुऱ्याइदिनु भएको छ है विकास अधिकारीजी टिकटक चलाउँदैन टिकटकको उसलाई मलाई त्यति थाहा छैन पक्कै पनि ऋषिजीले अब टिकटक क्विनहरूलाई पनि नेक्स्ट मलाई त पुलिस हुनुपर्ने मान्छे रहेछ त यार यो इन्टरभ्यू हेर्दा त पुरै त्यो थर्कै थर्कै आन्द्राभरि के लाउने त हाइट के लाउने आचल हस्बेन्ड बी लाइक जो इस इन्टरभ्यू पे आया त्यहाँ त के भएछ भन्दा पुरै आचलको र देवराज भट्टजी कमेन्ट पढ्न मात्रै को को आउनु भएको अरे नानी हो यो त